सेवा साथीहरु नमस्ते गुड अफ्टरनून फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला हामी पनि यता सन्चै नै छौ आरामै छौ आज पनि म खोटाङ फिरै छु अनि आज चाहिँ मम्मी बाख्रा गोठाला जानु हुन्छ म चाहिँ हिजो जस्तो नै गोठालाहरु गर्छु के कस्तो हुन्छ साथीहरु आजको भिडियो हस्त हेर्दै गर्नु होला के गर्छ रिदम बुझिला जिस्काउँछ न Bye bye. Bye bye. Bye bye. आज गोठाला गाले मम्मी अ म चाहिँ के गर्नु गाईहरु चराउनु होला अ गाईहरु चराउनु आमा हजुर मेरो गाई बेटो गाई चराउने के भयो बाग्रामा जाम लागिराखेको छ सतेरो हाम्रो चाहिँ घर यस्तो छ मै त गरिदम के गर्नुभएको बोजू कहाँ जानुभयो बोजू घाँस खुवाउनु सेवा गरिदिनु हाई माया हात छपाइ जस्तो धोएको त नि छोराले चाहिँ के खानुहुने अरे छेउ यो सेउ खाने हो कसरी जाँदैन हो यहाँ बस म टिपेर ल्याइदिन्छु ल यो सिउ खाने अरे रिदमले चाहिँ साथीहरू म झार्दिनँ बरु कसरी झार्नु फुल साथी आयो कानमा सिउरिदिउँ फुल रिदमले ऊ खाने अरे मम्मी सिउ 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 त अनि के साह्रो हो लट्टै लट्टा मम्मी पनि खानु नि अलि खाने मेरो भएको छैन नानीलाई दिन्छ के पढ ठक ऊ बजुले ल्याइदिनु हुन्छ कहिले खेल दिनुभयो वस्तु कसोबाट हो आमा भन ऊ हामी चराउनु जानु अरे कसोबाट हो अरे गाई त्यसले गर लु अब चाहिँ अब यता त फुल कति राम्रो राम्रो कहिले तिम्रो फुल देखाउ त आम्मा हो रे लु यता हेरिदेऊ राम्रो देखेँ नाच बुढो ओ भालु कुकुर भालु आइज यसलाई पनि गर्छु है भनेर नमस्ते उठ नमस्ते यसलाई गर्मी भएर भालु हो त्यहाँ सुत ए सुत न गर्नु भयो यहाँ बजुले लगायो गर्मी त के साह्रो हो
नाति बुझ्छ चाहिँ खेल्दै खेल्दै एउटा टिप्सिया खान्छु खतरा छ त्यो साथीहरू एउटा चाहिँ छुँ मलाई एक क्विन्टल जतिको छ लु चुङ्गो के खानु त यो टोनेलाई भित्रको टिपेर काँक्रा खानु पर्ला लङ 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 कुन टिप्नु कुन टिप्नु भयो गर्नु सुसान कता गयो गयो यता त साथीहरू इस्कुस पनि पो फलिसकेको छ त तपाईँहरूले म इस्कुस देखाउँछु ल इस्कुस यतातिर फलेको छ इस्कुस यता उसिनेर खाने बेला भइसकेको रहेछ जिप्रोहरू निक्लिसकेको छ इस्कुस कलरको झ्याम खोइ बोजु अब चिप्ले खोइ बोजु बोजु कता पस्नुभयो ल साथीहरू हामी चाहिँ हिँड्यौँ मम्मी र म चाहिँ गोठाला मम्मी अगाडि अगाडि म भैँसी ए म गाई फुकाउँछु मम्मीले बाख्रा चलाउनु माथि बारी जानुहुन्छ ए यिनीहरू त यहाँ पो खेल्दैछ रहेछ लु न पिसी रे पिची रे मम्मी बाबा के गर्नुहुँदैछ ए काम काममा जाऊ नबस भन्नु होइन ए ए गुड मम्मी चाहिँ भरे के ल्याउनु हुने सोता ल्याउनु हुने लु रोटाइरोट खेल म ऊ गर्छु मम्मी भरै तिमीहरू पनि गाई चढाउने नि मसँग कम्ता पो काम छ होला ल मम्मी चाहिँ जानुभयो बक्ख खेत ल म चाहिँ अब गाई छोड्छु रिदमले जुत्ता पनि लाउनु मान्दैन चप्पल पनि बोकिदिनु थ्याङ्क यू अब म दिन्छु ल हो त्यहाँ खेला है म गाई छोड्छु ल साथीहरू अब नानीहरू चाहिँ यतातिर खेल्छ म चाहिँ गाई छोड्छु ओ लक्ष्मी गर्मीले त सतीहरू भन्नै लाग्यो खै म तिमीलाई खोल्छु गर्मी भयो उता ल साथीहरू मैले चाहिँ गाईहरू खोलिसकेँ सुसाम सुसाम अब साथीहरू म चाहिँ पानी खुवाउनु लानु पऱ्यो पहिला गाईहरूले गर्मी यति धेरै छैन कालो कालो गाई परेको छ गर्मीले झन् कस्तो हुँदैछ घामले लु घर जा तिनजना ऊ शीतलमा खेल्नु सबै रातै रातो घामले पाकेर जाऊ तल घरमा गएर शीतलमा खेल्नु ल बाई रिदम बाई रिदम लु जाऊ छिटो शीतलमा बस्नुहोस् पोली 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 पानी खानु दिनु पर पोली तर घाँसहरू पनि नउक्रियौँ फेरि
पानी खानु भने त कुदेर त Soon, son, why a little color la la got the photo? Got me little satire. What do you want to do? Got me. I'm the root of his man's a little bit of a good choice. Satire, call us a beonesa, you did Hara. They say you should be only back at home. लसतेरो मसाले सितालमा बसिराको यो बोरीको बोटमा पर मिले त अपपो गर्ने कसको बारीमा राखेको छ गौ कसको बारीमा राखेको छ गोरु म पनि पल्ल डाँडातिर ल्याउँछु अब रोटै रोट गोठाला सतेरो गर्मीले तिर्खा लागेर ए भेना बुढाबुढी चल्दै बस्ने यहाँ पानी फ्याँकी पठाउ न बोलाउँदा पनि बोल्दै थिएन त भात धुसर्दा छौ कि क्या अहिले चला न बुढाबुढी कति चल्छ हो त्यो फ्याँकी जा तिर्खाले मरिसके भाइ भाइ भन्छु बोल्दैन के गर्दैछौ सुने पापा तिमीलाई म उता चराउँछु गाईहरू चाहिँ दामी चर्ने रहेछ हौ चरिराख्ने कि नउफ्रिने तर हिजो चाहिँ मैदानमा मकै दलिदियो नि त उफ्रिने उफ्रिँदैन उफ्रिँदैन उफ्रेपछि फेरि हो त्यहाँदेखि उता लगाइदिनु लु भयो झर्नु अब त म छेकिहाल्छु लु नि गर्मीले गोठाला जाँदा फर्तिर होइन तिमीले त मकै खानु खोजेर त लिले उता हो ल सतेरो म चाहिँ यतातिर गाईहरू छोडिराखेँ अब चाहिँ म चाहिँ पर गएर बस्छु पर अलिक डाँडा छ नि त अनि हावा आउँछ अनि मलाई शीतल हुन्छ यहाँ म उभिएकोमा साथीहरू गनाएर छ नि यसो रमि देखिनु पाइन्छ यतातिर चाहिँ यहाँ गाईहरू चाहिँ पर छोडिराखेको छु मैले चाहिँ ल साथीहरू म चाहिँ डाँडामा आएर बसिराखेको छु बस्ती चाहिँ मैले देखाइहालेँ तपाईँहरूलाई होइन यहाँबाट चाहिँ सरर हावा आउँछ नि त शीतल पनि अब चाहिँ सतेर म चाहिँ जान्छु अलिकति भए पनि शीतल भयो मलाई चाहिँ यता गाई तल झरिसक्यो तर त्यता त हाम्रै हो यो चाहिँ हाम्रो ठुलो मैदान सतेर मकैको पहिला हाम्रो मामा यहाँ बस्नु हुँदो मामा पनि उँदै जानुभयो त्यही भएर यता चढाउँदा चाहिँ के पनि हुँदैन नि त आफ्नै परो अनि आफ्नै खाए पनि हुन्छ नि त उता चाहिँ अरू को खाइदिन्छ रोडमा चलाउनु गाह्रो हुन्छ यो ठुलो ठुलो बोट चाहिँ रानी चपको तल्लो माथि रानी चपको बोट पछि फुल्छ
ल साथीहरू यहाँसम्म नै कुहिरो छ अनि त्यहाँदेखि यता घाम लागिरहेको छ अनि यतातिर पनि घाम लागिरहेको छ कोही ठाउँ चाहिँ कुहिरो फेरि यता चाहिँ मजाले घाम लागिरहेको छ यहाँसम्म मात्रै कुहिरो आयो त्यता घाम लाग्दैन म यहाँ उभिएकोनेरि नै घाम लागिरहेको छ छाता नै राखो आम्मामा निनीको माया लाग्यो छाता ल्याइदिएको गर्मी भयो र सुसमले चाहिँ छाता ल्याइदिनु भयो रहेछ साथीहरू मलाई ल्याउनु गर्मीले त छाता ल्याइदिएको थ्याङ्क यू के गर्दैछ भाइ भाइ खोइ सेवा भन्दै न आज तिमीले सेवा गरेको छैन छिटो न लगाउँछ बसेको छ नि त इसारा पनि पर आउँदैछ रहेछ म इसारा पनि देखाउँछु साथीहरू तपाईँले सुसबले सेवा गर्नु पनि मानेन उसको बुढी चाहिँ छ अरे सेवा चाहिँ गर्नु लाज लाग्ने लप चाहिँ गर्नु लाज नलाग्नु नि तँलाई हान्दैन त्यो कस्तो फोन लिएर अनि के बोजुले म बोजुलाई सोधौँ चेली मान्छे सेवा लुगा र इसारा सेवा गरिदिउमस्ते हाई मेरो नाम सुसम राई हो म दुई कक्षामा पढ्छु अघि बोल्न भन्दा छैन अहिले चाहिँ दुई कक्षामा पढ्छु अरे अब लक किन खोलिदिनु अरे गाई पनि यता आयो रहेछ नाचौँ ल हामी दुई कस्तो फोन टिकटक बनाउनु पर्छ ल टिङ गरेछ यसो गर्दा यसो होइन कि यसो गर्न अनि म टिकटक बनाइदिन्छु छिटो न म सिकाउँछु त नाच न हामी चाहिँ साथीहरू दुईवटा गाई तिनजना गोठाला तर म अब इसारा र सुसमलाई घर पठाइदिन्छु भाइसँग खेल्ने ओके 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 यसो गर्नुपर्छ नि हावा हो सुसम पानी लिएर जाइ पेप्सीमा ल साथीहरू रि सुसम र इसारा पनि घर गयो म चाहिँ यहीँ गोठाला गर्दैछु गर्मी लागेर ऊ टुक्टर आउँदैछ रहेछ हाम्रो गाउँ चाहिँ ल टुक्टर आयो अब गाईहरू चाहिँ उफ्रिने हो कि कहाँ जाने उफ गर्मीले त ल साथीहरू ट्र्याक्टरले गर्दा गाई चाहिँ यहाँ उफ्रेर आइपुगेको छ ए गोलिन्जेल कुदेर ट्र्याक्टर कुदेर आएन त गोलिहाले छाता न छाता अब गाई कुदेको नि गोठाला साथीहरू पिरालीको पात यस्तोबाट तपाईँहरू को कसले पानी खानुभयो पहिला यहाँ टाउको दुख्यो घामले अनि अहिले चाहिँ ठ्याक्कै घाम पनि गइहाल्यो सरर र हावा चल्दैछ मजा हो पानी पो खान्छ होला भने लिएको त
सान भाइ ए सानो भाइ भाग न गएत न ल साथीहरू अब म चाहिँ वस्तु बान्नु पऱ्यो के गरेको दुई भाइ के गर्नुभएको छु नै ए नुन हेर्ने भाइको घाउ भएको लु हिँड घाउ ल साथीहरू मैले चाहिँ वस्तु चराएर पनि गाईहरू बाने अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन बा सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट आउने नै छौँ आजको लागि बाई बाई साथीहरू।